नमस्कार म कन्सर्न युथ अफ हिल्सको एक सदस्य र भर्खरै मात्र हामीले दार्जिलिङ प्रेस गिल्डबाट सन्दीप दाजुले एउटा प्रेस रिगार्डिङ जुन यो सेन्ट्रलाइज एडमिसन प्रोसेस भइरहेको छ यसमा दिनुभएको देख्न पायौँ र दाजुले एउटा त्यहाँनिर फर्स्ट अफ अल त अरू विषय भन्दाखेरि महत्त्वपूर्ण विषय चाहिँ हाम्रो नानीहरूलाई दोष दिने काम गर्नुभएको रहेछ नानीहरूले चाहिँ फर्मै भर्नु जान्दैन नानीहरूले त पासवर्ड याद गर्नु जान्दैन भनेर नानीहरूलाई काहीँ न काहीँ दोष दिएको हामीले त्यहाँ भिडियोबाट स्पष्ट देख्न पायौँ केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 र हाम्रो पुर्खाले एउटा उखान भनेको छ हगिसक्यो दैल देख्यो भनेको चाहिँ यही हो हामी तपाईँलाई थाहा थियो नि सेन्ट्रलाइज एडमिसन प्रोसेस हुँदैछ भनेर र तपाईँहरू झन् यत्रो ठुलो पार्टीसँग बिलङ गर्नुहुन्छ भने तपाईँहरूले किन चाहिँ पहिला नै इनिसिएटिभ्स लिनु भएन कि हाम्रो नानीहरूलाई यहाँनिर प्रब्लम हुनसक्छ र हामी उहाँहरूलाई सिकाउँछौँ भनेर किनभने नानीहरूले सबै सिकेर त आएको हुँदैन र तपाईँहरूकोमा यति रिसोर्सेस थियो भने तपाईँले नानीहरूलाई ब्लेम लाउनु सक्नुहुन्छ भने चाहिँ तपाईँकोमा त्यो अगाडि नै आइडिया आएर तपाईँले इम्प्लिमेन्ट गरिसकेको हुनु पर्थ्यो र नानीहरूलाई दोष दिनु चाहिँ एकदमै यो लिडरको क्वालिटी चाहिँ होइन लिडरले कहिले पनि दोष दिँदैन त्यो पनि नानीहरूलाई दोष दिनु र जुन प्रकारले तपाईँले भन्नुभयो तपाईँले पहिला नै याद थियो भने पहिला नै गर्नुभएको भए राम्रो हुन्थ्यो र अर्को विषय उहाँले यहाँनिर धेरै कुरा गर्नुभएको रहेछ सेन्ट्रलाइज एडमिसनको विषयमा र त्यो जानुभन्दा अगाडि चाहिँ फर्स्ट अफ अल तपाईँ हामी जिटिएमा बस्छौँ र जिटिए चाहिँ हामीले हाम्रो अलग राज्य माग्दा माग्दै राज्य नदिएर चाहिँ यो जिटिएले चाहिँ हाम्रो पहाडको जनआकाङ्क्षा पुरा गर्छ भनेर जिटिए व्यवस्था दिएको हो र जिटिए व्यवस्थामा जिटिए एक्टमा चाहिँ तपाईँको एजुकेसन हायर एजुकेसन र कलेज के छ ट्रान्सपोर्ट विषय हो र यही ट्रान्सपोर्ट विषय लेखेको कारणले गर्दा चाहिँ हाम्रो अधिकार छ हाम्रो संवैधानिक अधिकार छ जिटिए एक्ट अन्तर्गत कि हामीले हाम्रो क्षेत्रको नानीहरूको लागि आरक्षण माग्न सक्छौँ नत्र त यो जिटिए एक्टमा लेखेको जुन कलेज र हायर एजुकेसन छ नि जिटिएले न त सिलेबस बनाउन सक्ने हो न त कलेजमा रिक्रुटमेन्ट गर्न सक्ने हो भनेपछि जिटिए एक्टमा किन लेखेको यो त कम्प्लिटली जिटिएको फेलियर हो जिटिएको लिडरको फेलियर हो तपाईँहरूले आफ्नो अधिकार माग्नु नसक्नु भएको र तपाईँले कम्पिटिसनको कुरा गर्नुभएको छ धेरै राम्रो हो कम्पिटिसनको कुरा गर्नु हाम्रो नानीहरू पनि दिल्ली जान्छ हैदराबाद जान्छ ठिकै कुरा हो तर तपाईँले कम्पेरिटिभ स्टडी पनि गर्नुहोस् जुन अहिले तपाईँले सेन्ट्रलाइज एडमिसनको कुरा गर्नुहुँदैछ तपाईँलाई फर्स्ट सानो इक्जाम्पल छिमेकी राज्यमा मात्रै लु राज्य होइन पहिला सुरु हाम्रो जस्तै व्यवस्था भएको बिटिआरमा गएर हेर्नुहोस् बिटिआरमा कति पर्सेन्ट कोटा चाहिँ बिटिआरको मान्छेको लागि रिजर्भ छ भनेर तपाईँले त्यहाँ गएर मात्रै हेर्नुहोस् हाम्रै जस्तै व्यवस्था भएको जग्गा हो र छिमेकी राज्य सेन्ट्रल युनिभर्सिटी हेर्नुहोस् है सेन्ट्रल युनिभर्सिटीमा राज्यको चाहिँ आफ्नो कोटा हुन्छ हुन्छ राज्यले जे पनि गर्नुसक्छ कोटा मेनिपुलेट गर्नुसक्छ या कोटालाई बनाउन सक्छ तर सेन्ट्रल युनिभर्सिटीमा धरी 20% के छ रिजर्भेसन छ लोकलको लागि तपाईँले नेसनल इम्पोर्टेन्स इन्स्टिट्युटहरूको नाम जस्तै एनआइटी आइआइटीको मुनि एनआइटी आउँछ जो नेसनल इम्पोर्टेन्स इन्स्टिट्युट हो जसमा 50% रिजर्भेसन चाहिँ तपाईँको स्टेटको लागि हुन्छ भनेपछि रिजर्भेसन माग्नु चाहिँ कुनै ठुलो कुरो त होइन रहेछ कुनै असंवैधानिक कुरो त होइन रहेछ र हाम्रो क्षेत्रमा पनि हाम्रोमा एजुकेसन ट्रान्सपोर्ट सब्जेक्ट लेखेको कारणले गर्दा चाहिँ हामीले मागेको हो र हाम्रो माग्ने अधिकार हो र हामी मागेर पनि छोड्छौँ र तपाईँले कम्पिटिसनको कुरा गर्नुहोस् त्यो ठिक कुरा हो हाम्रो नानीहरू गभर्मेन्ट स्कुल पढ्ने नानीहरू तपाईँकोमा डाटा छ भने देखाइदिनुहोस् कतिजना हैदराबाद गएको छ राम्रो मार्क्स हुने पनि आर्थिक अवस्थाले हैदराबादहरू जान सक्दैन त्यही कारणले जतिवटा सब्जेक्टहरू हाम्रोमा हाम्रो गभर्मेन्ट कलेजमा उपलब्ध छ जस्तै फिजिक्स भयो माइक्रोबायोलोजी भयो जियोलोजी भयो बोटनी भयो म्याथमेटिक्स भयो उहाँहरूले चाहिँ कम्ती खर्चमै 1,000-1,200 रुपियाँ तिरेर चाहिँ उहाँहरू त्यहाँनिर पढ्न सक्छ तपाईँहरू अहिले हामीले सामाजिक सञ्जालतिर पनि यो पनि देख्दैछौँ कि कम्पेरेटिभ के भन्छ गभर्मेन्ट कलेजलाई अरू कलेजहरूसँग कम्पेयर गरेको देखिरहेछौँ तपाईँले त्यो कम्पेयर गर्नुभन्दा अगाडि चाहिँ जसले पनि गर्दैछ नि पहिला फी स्ट्रक्चर हेर्नुहोस् त्यहाँको गभर्मेन्ट कलेजको फी स्ट्रक्चर र त्यो अन्य कलेजको फी स्ट्रक्चर हेर्नुहोस् तपाईँले गभर्मेन्ट कलेजको कलेजको जुन सिलेबसहरू पढाइन्छ या गले कलेजको तपाईँको सब्जेक्टहरू छ त्यो सब्जेक्ट र अरू सब्जेक्टहरू हेर्नुहोस् र तपाईँले सेन्ट्रलाइज एडमिसनकै कुरा गर्नुहुन्छ भने यो लागू गर्नु नै पर्छ भन्ने पनि छैन तपाईँले यो वर्षको ब्राउचर्स मात्रै पढेर हेर्नुहोस् जसमा पश्चिम बङ्गालको मात्रै तपाईँले अघि पश्चिम बङ्गालको ब्राउचर्सको कुरा पनि गर्नुभयो पश्चिम बङ्गालको ब्राउचर्समा
जदवपुर युनिभर्सिटी तपाईको प्रेसिडेन्सी युनिभर्सिटी र अदर जसको अटोनोमस कलेजहरूले यो नियम लागू गर्दैन भनेर लेखिएको छ भनेपछि हाम्रो जिटिए चाहिँ त्यो कलेजको अटोनोमी भन्दा पनि सानो हो र तपाईले आएर यसो भन्नुभएको र हाम्रोमा अधिकार छ हामीले माग्छौं र अधिकार भएको कुरा यदि तपाईलाई मन पर्दैन भने जिटिए फ्यालदिदा हुन्छ त्यो जिटिए मा एजुकेशन लेखेको कुरा चाहिँ कलेज लेखेको कुरा चाहिँ यसरी काट्दिदा हुन्छ त्यतिदेखि चाहिँ हामी माग्न सक्दैनौ त्यतिलाई चाहिँ हाम्रो अधिकार रहदैन हामीले माग्न सक्छौ होला तर हाम्रो पूर्ण रूपमा कन्स्टिट्युसनली चाहिँ हाम्रो अधिकार रहदैन र दाजुलाई फेरि पनि भन्छु हामीले नानीहरूलाई दोष लाउनु चाहिँ एउटा राम्रो कुरा होइन र रिजर्भेसनको कुरा गर्नुहुन्छ भने सेन्ट्रल एडमिसनको कुरा गर्नुहुन्छ भने अन्य राज्यहरू मेघालय जानुहोस् तपाईँ नागाल्यान्ड जानुहोस् या बिटिआर जानुहोस् त्यहाँतिर लागू गरेको छैन त्यो तपाईँले न्युजमा पनि देख्नुहुन्छ त्यहाँको गएर वेबसाइट कोटाउनु भयो भने अलिकति ज्यादा डेप्थमा स्टडी गर्नुभयो भने तपाईँले पाउनुहुन्छ र फेरि पनि भन्छौँ हाम्रो गभर्मेन्ट कलेजमा हाम्रो नानीहरूले रिजर्भेसन पाएको हुनुपर्छ किनभने रिजर्भेसन माग्ने हाम्रोमा जिटिए छ यदि रिजर्भेसनको विरोधमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू जिटिएको विरोधमा हुनुहुन्छ जिटिएमा लेखेको एक्टमा जे जे लेखेको छ त्यसको विरोधमा हुनुहुन्छ थ्याङ्क यू